Thank you.
कास्की कोट का हरेक मन मनहरूले आफ्नो जन्मभूमि कास्की कोटलाई म कसरी विकास गर्न सक्छु मेरो एउटा कास्की कोट सिंगो पोखराको मात्रै सम्झना नभएर नेपालकै सम्झना हामी कसरी बनाउन सक्छौ भनेर जुन संघीय गणतन्त्र नेपाल निर्माण भइसकेपछि प्रथम स्थानीय निर्वाचन 2074 अन्तर्गत रहेर यहाँहरूले हामीलाई जुन 5 वर्षको जिम्मेवारी दिनुभयो र हामीले आफ्नो ठाउँबाट के कति गर्न सक्यौ यो सिंगो कास्कीकोटको सहयोग लिएर तपाई हामीले मिलेर के गर्न सक्यौ यो मूल्याङ्कनको विषय यहाँहरूको हातमा छ र अब हामी कास्कीकोटलाई यो 5 वर्ष भित्र हामी के गरेर जान सक्छौ हामी दीर्घकालीन र अल्पकालीन योजनाहरूलाई निर्माण गरेर सबै सम्पूर्ण कास्कीकोट वासीका मनहरूलाई एकीकृत गरेर सम्पूर्ण जनप्रतिनिधिको अगुवाईमा तपाई हामी सबै समृद्ध कास्कीकोट र सुखी कास्कीकोट वासी बनाउने मान अभियानमा पल पल र हरेक ठाउँबाट लाग्ने छौ यो मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यसै गरेर आज जो निर्वाचित हुनुभएको छ जनप्रतिनिधि साथीहरू अब भोलिका दिन आजैका दिनदेखि यहाँहरूको कार्यभार सुरु भएको छ जनप्रतिनिधि हामी हिजो कुनै पनि पार्टीको विचार दर्शन र एउटा आस्था बोकेर चुनावी मैदानमा प्राविधिक रूपमा गयौँ होला तर तपाईँहरू निर्वाचित भइसकेपछि आम कास्कीकोटवासीको जनप्रतिनिधि हो र तदनुरूप नै त्यसै गरेर हामीले सिङ्गो कास्कीकोटको सम्पूर्ण काम गर्नका निम्ति एकीकृत ढङ्गले यहाँहरूले योजना अगाडि बढाउनु हुनेछ र त्यसमा कास्कीकोटवासीको साथ र सहयोग हुनेछ र निर्वाचित जनप्रतिनिधिहरूलाई एकपटक ताली बजाएर सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्ष महोदय र निर्वाचित आदरणीय निवर्तमान सदस्यज्यूहरू श्रोतय सदस्य नवनिर्वाचित सदस्यज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू अध्यक्षज्यूहरू कर्मचारीज्यूहरू आदरणीय शिक्षकवर्गहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दलित महिला सदस्य माया नेपालीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार 2079 वैशाख 30 गतेको चुनावपछि हामी जनताका साझा व्यक्ति भएका छौँ यहाँहरूका घर घर दैलो दैलोमा जाँदा हामीहरूले आफ्ना प्रतिबद्धताहरू लिएर हजुरहरूको दैलो दैलोमा पुगेर हामी यो काम गर्छौँ भनेर हजुरहरूका दैला दैला पुगेर पनि हामीले यो प्रतिबद्धता जाहेर गरिरहेका थियौँ र गरिरहँदा पनि चुनाव भइसक्दा यहाँका वडा नम्बर 24 वासी वडावासीहरूले हामीलाई जुन आशा भरोसाका साथ भारी मतले विजय गराउनु भएको छ यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीले गर्नुपर्ने कामहरूमा म दलित महिला भएको कारणले गर्दा यो निश्चित समुदायको व्यक्ति हो महिला हो भनेर नसोचिकन यो वडा नम्बर 24 साझा जनप्रतिनिधि हो र यसलाई पनि काम सुम्पिनुपर्छ उहाँले हाम्रो काम गर्नुहुन्छ भन्ने जुन आशा भरोसा राखेर मलाई हजुर भारी मतले विजय गराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पहिलो 5 वर्ष कार्यकालको लागि हामी यस कार्यालयमा पहिलो पाइला टेक्दैछौँ यहाँहरूको 5 वर्षका लागि यहाँहरूको सेवामा समर्पित रहनेछौँ र हाम्रो चाहिँ जनप्रतिनिधि यहाँ आउनुभयो यो जनप्रतिनिधि आइसकेपछि हाम्रो कास्कीकोट वडा पनि चाहिँ महानगर अन्तर्गत वडा नम्बर 24 रूपान्तरण भइसकेको थियो त्यो रूपान्तरणको अवस्थामा पहिला कालो सूचीमा परेको हाम्रो वडा कार्यालय अहिले हाम्रो गण्डकी प्रदेशकै नमुना 5 नम्बरमा हाम्रो वडा कार्यालयलाई चाहिँ 5 नम्बरमा ल्याउनु हुने हाम्रा अग्रज निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण टिमको लागि उहाँहरूको योगदानको लागि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुहुन्छ तपाईँहरूको आशा र भरोसा भनेको हामी कास्कीकोटवासीको लागि उहाँले गरेका सबै अग्रज हाम्रो निवर्तमान अध्यक्षले भनिसक्नु भएको छ उहाँले गरेका सम्पूर्ण कार्यको लागि हाम्रो अध्यक्षज्यूले र हामी सबै साथ मिलेर
तपाईहरुको यो बाँकी रहेका योजनाहरु बिचमा रहेका योजनाहरु जस्तो कास्की कोटको लिफ्टिङ खानेपानी आयोजनाको म सचिवको रूपमा मैले काम गरिरहेको थिए र त्यो अनुभवको आधारमा पहिला हाम्रो कास्की कोटको लागि चाहिँ जुन लिफ्टिङ खानेपानी ल्याउनको लागि जुन अहरात्र खट्ने आदरणीय हाम्रो ओम सुवेदी ज्यूलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु उहाँले कास्की कोटको बारेमा धेरै कुरा सोच्नु भयो उहाँको तत्कालीन समयमा हाम्रो सन्तु सुवेदी नगर कमिटी सदस्य हुनुहुन्थ्यो हाम्रो यो सबै टिम मिलेर हाम्रो कास्कीकोटको मुहार फेर्नको लागि उहाँले जुन योगदान गर्नुभयो त्यो योगदानको लागि हामी कदर गर्दै अब हामी यो चुनाव भन्दा अगाडि यो दल वा उ दल एउटा त्यो गुणबाट हामी दुई तिर तीन तिर भए तापनि हाम्रो अध्यक्षले लिएर आएको जनमुखी कार्यको लागि हामी तपाईहरुको साथ रही तपाईहरुको मात्र नभई यो राष्ट्र यो पोखरा 24 कै हामी एउटा परिवार हो उहाँहरुले ल्याएको राम्रो कार्यको लागि हामी पूर्ण रूपमा साथ दिने छौं र कहिल्यै पनि हामी यो रत्वा कोणमा हामी चाहिँ पक्ष र विपक्ष बनिरहेको छैनम कता कता सुनिरहेको छु एउटा दुईटा चाहिँ काम गर्दाखेरि पोस्ट गर्दाखेरि अलिकति चाहिँ खल्लो मल्लो अलिअलि चाहिँ फेसबुकमा पनि कमेन्टहरु आइरहेका छन् तर त्यो होइन कास्कीकोटको विकासको लागि हामी एकबद्धता भएर काम गर्ने छौं र तपाईहरुको शिर झुक्न दिने छैन भन्ने प्रतिबद्धता गर्दै हाम्रा यी प्रतिबद्धता पत्रहरुको साथमा र हाम्रा चाहिँ चुनावी जुन चुनावमा हामीले घोषणा पत्रमा प्रतिबद्धता गरेका थियौ त्यो प्रतिबद्धतालाई हामी प्रतिबद्धतामै कायम राख्दै हजुरहरुको साथ र सहयोग र हजुरहरुको मायाको स्नेहका साथ हामी यो एउटा कार्यालयलाई चाहिँ सफल नमूना एउटा कार्यालय बनाउने प्रतिबद्धता गर्दै म बिदा हुन्छु हस्त अब कतै भएको कुरा हो र तल्लो बाटो पनि अस्फाल्ट पिच हुँदै छ बिचको पनि अस्फाल्ट पिच हुँदै छ पल्लो बाटोलाई हामीले चाहिँ प्लास्टिक पत्री हालेका थियौ मेरै नेतृत्वमा मैले प्लास्टिक पत्री हालेको थिए त्यसलाई हाम्रो अध्यक्ष ज्यूले फेरि एउटा अस्फाल्ट जस्तै अब थप प्रक्रिया गर्दा बिग्रन नदिने तरिकाले चाहिँ हाल्ने भनेर बजेट पुर चाहिँ हाम्रो 7-8 किलोमिटर भयो भने अब अहिले पुरा हुने चाहिँ बजेट परेको छ यी विकासका निर्माणका कुराहरूलाई गर्दै जाँदा र अब हामीले गर्नुपर्ने हिजो हाम्रो चाहिँ अघिल्लो कार्यकालमा गर्नुभएका साथीहरूले गरेका कामहरूलाई अपुरा छ ती अपुरा कामहरूलाई जस्तै खानेपानीका कुराहरू छन् अब हाम्रो जिम्मेवारीमा खानेपानी पुरा गर्नुपर्ने छ 60% 70% कति काम पुरा भएको छ र त्यसलाई पुरा गर्नु छ जस्तै हामीले चाहिँ हिन्दी कोरेटा बाटाहरू सिडीहरू पनि लगाउनु पर्ने छन् देखि हामी अहिले चाहिँ यो 18-19 दिनको चाहिँ दौडामा हिँड्दा र कोही बाटाहरू पोखरी बनेका छन् ती पोखरी बाटाहरूलाई हामीले ग्राइबी राखेर पुग्नु छ र ढलान पनि गर्नु छ ती बाटाहरूलाई हामीले विकास गर्छौँ भनेका छौँ र हाम्रो पार्टीको नगर कमिटीले निकालेको घोषणापत्र र हाम्रो कास्कीकोट वडा नम्बर 24 पार्टीले निकालेको र हामी जनप्रतिनिधिले निकालेको साझा घोषणापत्रमा चाहिँ हामी एक इन्च पनि विचलित हुने छैन हामी त्यो घोषणापत्र लिएर तपाईँहरूका माझमा जुन लिएर गएका थियौँ त्यही घोषणापत्रमा टेकेर तपाईँहरूको विकासको काममा हामी कुनै पनि हालतमा पछि हुने छैन अब मलाई यहाँ के लागिरहेको छ भने यो कुरा गर्दाखेरि मलाई फेरि एउटा हाम्रो हरिवंश र मदन कृष्णको चाहिँ थोरै एउटा चाहिँ उखान टुकाको याद आयो एउटा जोक सुन्नुभयो मदन कृष्णलाई उत्तर दिनुहोस् है तपाईँले भनेर भन्नुभयो मदन कृष्णले सुन्नुभयो हरिवंशले सोध्नुभयो बिरामी क्लिनिक जान्छ डाक्टर होइन अनि केटी छान्छ भोगी होइन अनि रेडियोमा समाचार भन्छ संवाददाता होइन अनि दौरा छ सुरुवाल छैन हाम्रो अहिले कास्कीकोटमा यही भएको छ भन्न खोजेको यसको व्याख्या के हो त नि भन्दा डाक्टर होइन किनभने त्यो बिरामी भएर क्लिनिक हो अनि डाक्टरले फेरि त्यसले बिरामी चाहिँ मैला हुन्छ मैला भएपछि त्यो डाक्टरले मैला छाम्नु पाउने भयो नि मैला रेडियोमा समाचार भन्ने चाहिँ सुबोध कुमार पोखरेल भनिरहेछ त्यसले के भने टेलिभिजनमा आउँदाखेरि त दौरा माथिको दौरा बदलाएर भन्ने भयो दौरा छ सुरुवाल छैन अहिले हाम्रो कास्कीकोटमा त्यस्तै जस्तो भएको चाहिँ तपाईँहरूलाई आवाज भएको होला तपाईँहरूले कता कति त्यो कुराको सुन्नुभएको छ होला किनभने हामी दुई पार्टीको चाहिँ तर्फबाट एउटा अध्यक्ष मात्रै र हामी चारजना सदस्य एउटा पार्टीबाट आएका छौँ यहाँ खसखस होला विकासका कामहरूमा चाहिँ तपाईँहरूले अपुरा होला भन्ने कुरा तर बिल्कुल यो वडा कार्यालयभित्र छिर्दा पार्टीको काम लिएर चाहिँ अगाडि बढ्ने होइन जनताको काम लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यो कुरा लानका लागि हाम्रो अध्यक्षले चाहिँ ठुलो पहल गर्नुपर्ने हुन्छ उहाँले हामीलाई चाहिँ हामी चारजनालाई पनि सँगसँगै लिएर जान सक्नुपर्ने हुन्छ उहाँले लान सक्ने नसक्ने भएको क्षमतामा चाहिँ भएको कार्य दक्षतामा भर पर्छ
जनता का विकास के काम में हामी लाग्नु पर्छ र शिक्षाका कुरा हेर्नुहुन्छ भने हरेक विद्यालयमा विद्यार्थीको चाहिँ छैन शिक्षकहरूले आफू खुसी गरिराखेको छ हामीलाई चुनौतीको विषय आइसकेको छ स्वास्थ्यका कुरा गर्नुपर्ने भएको छ हामीलाई एउटा एम्बुलेन्स पनि छैन यहाँ कुनै बिरामी भयो भने तपाईहरूलाई पोखरा लान सक्नु लाल्ला हामीलाई उपचार गर्ने विधि पनि यहाँ कुनै पनि छैन हामीलाई यी कुराहरू चाहिँ हामीलाई चुनौती चुनौती बीचमा हामी उभिएका छौँ हामी त्यसलाई चाहिँ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रशासन विधिज्यूले भनिसक्नुभयो उहाँले गरेका र अधुरा रहेका जे जति कार्यहरू छन् चाहे त्यो शिक्षा होस् चाहे त्यो स्वास्थ्य होस् चाहे ती बाटाघाटा हुन् चाहे त्यो खानेपानी होस् ती सबै हामीले यो पाँच वर्षभित्र हामीले पाँचैजना साथीहरूले मिलेर पुरा गर्ने म तपाईँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु र सर्वप्रथम म के भन्न चाहन्छु भने मलाई कास्कीकोटका 24 नम्बरका जनताले आज तपाईँहरू यहाँ जे जति उपस्थिति हुनुभएको छ त्यति मात्र नभएर जो आफ्नो कामको व्यस्तता बावजुद यहाँ उपस्थित हुन सक्नु भएन र देश विदेशी रहेर पनि मलाई सहानुभूति र माया ममता दिएर वचन कर्मले मलाई सहयोग गर्नुभयो र मलाई यस 24 नम्बरवटामा धेरै अत्यधिकभन्दा अत्यधिक महत्त्वले मलाई यसको अभिभावकको भूमिका निर्वाह गर्नको निम्ति तपाईँले यो ठाउँमा ल्याइदिनु भयो तपाईँलाई मेरो हृदयदेखि त मुरी मुरी धन्यवाद दिन चाहन्छु धन्यवाद र हाम्रो टिम अहिले भनिसक्यो हामीले हिजो सफल ग्रहण गऱ्यौँ र आज हामीले पदभार गऱ्यौँ हामीले जुन बेला 30 गतिभन्दा पहिला हामी साथीहरू दुईवटा टिम डुवामा थियौँ र हामीले आफ्ना आफ्ना विचार लिएर आफ्ना आफ्ना पार्टीका उम्मेदवार लिएर आफ्ना आफ्ना चिन्ह लिएर हामी तपाईँहरूको घर घरमा गएका थियौँ र तपाईँहरूले जुन अहिले हाम्रो भिन्न विचार राखेर राख्दै गर्दा पनि हामीलाई दुई टिमबाट जुन विजय गराउनु भयो जुन त्यो थियो हिजो हामीले शपथ ग्रहण नगरिन्जेलसम्म हाम्रा झन्डाहरू बेग्लै थिए हाम्रा उद्देश्यहरू बेग्लै थिए हाम्रा व्यवहारहरू बेग्लै थिए र अहिले हामीले हिजो शपथ ग्रहण गरेर पदस्थापना गरिसकेपछि म आग्रह गर्छु हामी हिजो दुईवटा डुवालाई जोडेर अहिले हामी एउटै डुवामा छौँ कि हामी एउटा सदस्य असफल हुँदा अध्यक्ष पनि असफल हुने हो र अध्यक्ष असफल हुँदा अर्को सदस्य पनि असफल हुने हो त्यति मात्र होइन हामी असफल हुँदा कास्कीकोटै पोखरा महानगरपालिका जनतै असफल हुने हुन् र हामी भोलि जसरी हामी अहिले भनिरहेका छौँ हामी यो गर्छौँ वा त्यो गर्छौँ भन्ने कुराहरू जुन भनिरहेका छौँ त्यो हामीले एउटै डुवामा चढेर हामीले त्यो ताललाई पार लाउनु पर्नेछ र अहिले भन्न सक्नुभयो हामीले हिजो जे जे गऱ्यौँ त्यो हाम्रो उद्देश्य पूर्तिको लागि थियो र अहिले जुन हाम्रो तपाईँहरूले हाम्रो पाँचैजना साथीको उद्देश्य पूर्ति पुरा गरिदिनु भएको छ र आजबाट हामी हिजोबाट हामी एउटै डुवामा छौँ डुब्यौँ भने हामी पाँचैजना एउटै डुवामा डुब्छौँ पार लगायौँ भने हामी पाँचैजना पार लाउने गरेर म साथीहरूलाई सबै यहाँको साथीहरू सदस्य साथीहरू मात्र नभइकन यहाँका भौतिक व्यक्तित्व हिजोका अनुभवी निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ ओमप्रसाद सुवेदी भुवनेश्वर सुवेदी र यहाँका सामाजिक व्यक्तित्वहरू र यहाँका राजनीतिक दलहरू यहाँका नागरिक समाजहरू युवा सञ्जालका साथीहरू सबैलाई राखेर र हाम्रो यहाँका सचिवजीवहरू यहाँका चाहिँ प्राविधिकजीव साथीहरू सबैलाई राखेर तत्कालै मैले एउटा भेला बोलाउनेछु त्यो भेलामा कसरी हामीले यो 24 नम्बरवटाको विकास निर्माणमा कसरी जाँदाखेरि हामीले अहिले अधुरा रहेका हाम्रा कार्यहरू सम्पन्न गर्न सकिन्छ
भन्ने कुरामा हामी निष्कर्षमा हामी सबै साथीहरू यहाँका लागि सबै साथीहरू लाग्ने छौं र मैले भनिसके अहिले मलाई अति चिन्ता छ किनभने तपाईहरुले मलाई हाम्रो टिमलाई ठूलो भारी बोकाइदिनु भएको छ यो ऋण मैले 5 वर्ष भित्र यहाँको जनताको ऋण मैले तिर्न सक्छु कि सक्दिन भन्ने मलाई हर रात चिन्ता लागिराखेको छ तर मलाई लाग्छ फेरि आँट पनि छ मसँग कि मैले विजय नहुँदै मलाई चुनाव जित्छु भन्ने मलाई ढुक्कै थियो र मैले केन्द्रमा गएर दुईटा योजनाहरू पेश गरेर आएको थिएँ त्यो पेश गर्दै क्रममा हामी निर्वाचनको मतगणनामा हामी भुल्यौँ र अहिले केन्द्रीय योजना तपाईको किताब निक्लिसकेको अवस्थामा दुईटा योजना हाम्रो छुट भएछ र फेरि त्यही सिको गर्दै मैले निर्वाचन नहुँदै प्रदेश कमिटीको आज प्रदेश गण्डकी प्रदेशको रकम विनियोजन आज 13 गते लगभग अन्तिम जस्तै हो र मैले बीचको विरोधमा पहिला कासीकोट बासीलाई अधुरो रहेको लिफ्टिङ खाने पानी भुवनेश्वर काकालाई लिएर गएर मैले रातोपुतमा राख्नु पर्छ भनेर हामीले एक नम्बरमा हामीले टिपाएर हामीले राखेका छौँ मलाई लाग्छ 1.5-2 करोड कति पर्ला त्यो 1.5-2 करोडले पनि मलाई लाग्छ सम्पन्न होला नहोला तर अर्को साल तपाईँहरूलाई यो पल्लो बेडलाई जहाँ पानीको अभाव छ जहाँ चाहिँ हाम्रो निवर्तन अध्यक्षले सुरुवात गरेको कामलाई पुरा गर्नको निम्ति हामीले अगाडि बढेका छौँ र त्यसै गरी हामीलाई थाहा छ लामो इतिहासमा हामीले सामाजिक क्षेत्रमा लाग्दै गर्दा यहाँको विकास भौतिक निर्माणहरू बाटाघाटाहरू हामीलाई थाहा छ पूर्वदेखि पश्चिमसँग तिनवटा बाटाहरू केन्द्रीय योजनामा कहिले रकम घट्ने कहिले बढ्ने गरिरहेका छन् त्यसलाई पनि हामीले निरन्तरता दिने र त्यसलाई सम्पन्न गर्ने सहज आवाजाव गराउने हामीले प्रतिबद्धता म मेरो तर्फबाट प्रतिबद्धता जान चाहन्छु तपाईँ हामीलाई थाहा छ उत्तर र दक्षिण र उत्तरका 3 वटा कनेक्टिभ रोडहरू जो हामीलाई थाहा छ 40 देखि राउसेवडा अङ्कुनादेखि देउरालीसम्मको बाटो र त्यसै गरी लौरुकदेखि बासकोटदेखि ढोकामुखका 3 वटा कनेक्टिभ रोडहरू अहिले पनि हामीले त्यति सुधारमुख र गाडी आवाजावत गर्नको निम्ति सहज भइरहेको अवस्था छैन त्यसलाई हामीले 2टाबाट मैले केन्द्र प्रदेश सरकारबाट रातो बुकमा अस्ति हामीले पेश गरेका छौँ र उहाँले पनि ढुक्क हुनुहोस् 2टाबाट पहिला 1टाबाट भन्नुभएको थियो मैले हुँदैन मेरो कार्यकालमा 2टाबाट पारिदिनुहोस् 1टाबाट हामी महानगरपालिका सम्पन्न गर्छौँ अरू हामीले वडाबाट सम्बोधन गरेर शाखाबाटहरू हामी आउने जाने सहज बनाउन सक्छौँ भनेर हामीले भन्यौँ हाम्रो सभापति पार्टी सभापति प्रतापजी हामी गएका थियौँ र ती बाटोहरूमा मलाई लाग्छ 2टाबाट रातो प्रदेशको रातो बुकमा पर्ने सम्भावना बढी छ त्यसैले अरू साना तिना झिना मसिना कुराहरू हामीले वडाबाट सम्बोधन गरेर सबै कुरो समावेशी कोही काका कोही पाका नगरिकन हामीले यो वा त्यो दल नभनिकन कसले भोट दियो कसले भोट दिएन नभनिकन सबै हाम्रा कासीवटका जनताहरू हाम्रा हामी अभिभावकको जनताहरूको हामी 5 जना अभिभावकहरू त्यसको 5 जनाको नेतृत्व मैले गरेको छु भन्ने सोचेर मैले सबै साथीहरूसँग सल्लाह गरेर आगामी बजेट विनियोजन गर्दा पनि र विकासका कुराहरू पनि हामी निवर्तमान अध्यक्ष हुन् प्रसाद सुधीरलाई अगाडि लागेर हामी एउटा सर्वदलीय अहिले सजिलो पनि छ किनभने एउटै पार्टीको भयो भने कोही नेता मान्ने कोही नेता नमान्ने कुरा पनि हुन्थ्यो तर अहिले हामी एउटा सर्वदलीय जस्तै यहाँ हामी निर्वाचित भएर आएका छौँ यी सबै सर्वदलीय साथीहरू जाँदाखेरि पक्कै नै हामीले यो 5 वर्षमा हामीले यो कास्कीको वडा नम्बर 24 को मुहार फेर्नेछ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु त्यसै गरी शिक्षा क्षेत्रमा कालिका उच्च माविका कुराहरूमा छन् आधारभूत विद्यालयहरूको अवस्था जीर्ण छ यी कुराहरूलाई सुधारमुख र प्राविधिक शिक्षाको कालिका माविमा प्राथमिक शिक्षाको लागू गर्नको निम्ति हामी त्यसलाई अग्रसर भएर नेतृत्व गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ त्यसै गरी यहाँ हामीलाई एउटा अस्थायी पुलिस बिटको आवश्यकता बोल्न बेलमा छ कि हामीलाई पामेटो सुविधा दिन सकिरहेको अवस्था छैन त्यसलाई पनि हामीले तपाईँहरूसँग सबैसँग सरसल्लाह गरेर हामीले त्यस्ता अस्थायी प्रहरी बिट पनि राख्ने हामीले चाहिँ एउटा विचार राखेका छौँ त्यसलाई छलफल गरौँला आवश्यक पऱ्यो भने गरौँला त्यसैले अब यिनै कुराहरू राख्दै मैले आज एउटा निर्णय गरेको छु साथीहरूसँग सल्लाह गरेर सचिवजीहरूसँग सल्लाह गरेर हामीले 60 वर्ष 70 वर्षभन्दा माथिकोलाई राज्यले
बिमा गर्दिने भएको हुनाले 60 वर्ष भन्दा माथिको आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई हामीले अहिले तिरिराखेको रकम बिमाको 50% छुट हुने गरी प्रत्येकको घरमा हामी आफै कर्मचारी अथवा आफै निर्वाचित सदस्यहरु अध्यक्षहरु गएर साउनदेखि त लागू हुने गरी बिमा गरिदिने हामीले एउटा निर्णय गरेका छौं त्यो निर्णयलाई तपाईहरुले सर्व स्वीकारले मान्नु होला त्यसैगरी अब हामीले धेरै कुराहरुको उद्देश्य हामीले राखेका छौं निर्णय एउटै मात्र गरेका छौं र म आग्रह गर्न चाहन्छु हाम्रो सचिव ज्यूलाई सहायक सचिव ज्यूहरुलाई अहिले सम्म 28 सालबाट निर्वाचित भएका जनप्रतिनिधि अध्यक्ष ज्यूहरुको सबै भोटाहरु तत्कालै मेरो कार्यकक्षमा लिएर लगेर राखिदिनु हुनुभयो पनि अनुरोध गर्दछु कि हामीले कुन कति सालमा अध्यक्ष भए भन्ने कुरा पनि हामीले अहिलेसम्म देखिराख्न सकेका छैनौँ यसलाई पनि मैले अनुरोध गर्ने सचिव ज्यूलाई तत्कालै यसको काम कार्यान्वयन गरिदिनु म अनुरोध गर्दछु यसै गरी यिनै कुराहरु हाम्रो काशीकोट राम्रो काशीकोट र हामी जित्दै गर्दा राम्रो काशीकोट बनाउन पर्छ भने हामी उद्देश्यले हामी यहाँ आइराखेका छौँ र हाम्रो टिमले र मैले तपाईँहरूको जुन माया ममता स्नेह आशीर्वाद दिएर मलाई यो ठाउँमा ल्याइदिनु भयो त्यो अमूल्य मत तपाईँहरूको शिर कहिले नझुक्ने गरी तपाईँहरूको आत्मामा कहिले ठेस नलाग्ने गरी र तपाईँहरूको शिर काशीकोटका जनताको शिर कहिले नझुक्ने गरी त्यो हाम्रो टिमले र मैले काम गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु र धेरै कुराहरू छन् तपाईँहरू आतिर भएको छ समय घटिसकेको छ र यहाँको विकासको निम्ति र यहाँको जनताको निम्ति कहिल्यै पनि म व्यक्तिगत रूपमा या अध्यक्षको रूपमा अहिले भुलिरहेको छु र हाम्रो साथीहरूले कहिल्यै पनि शासकको रूपमा हामीले काम गर्ने छैनौँ सेवकको रूपमा तपाईँहरूको काम गर्नेछु भन्ने यही प्रतिबद्धता जनाउँदै र तपाईँहरू सबै यो पदस्थापन कार्यक्रममा आइदिनु भयो अहिलेसम्म धैर्य भएर बसिदिनु भयो यी सबै सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको कुरा पनि जानकारी गराउन चाहन्छु धन्यवाद।